भारतबाट कार चोरी गरेर ल्याएर नेपालमा बिक्री गर्ने गरेको पाइएको छ चोरीमा संलग्न हुनेले नेपालमा नक्कली ब्लुबुक समेत बनाएको भेटिएको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कार चोरीमा संलग्न दुईजनालाई नियन्त्रणमा लिएसँगै भारतमा चोरिएका कार नेपालमा प्रयोग हुने गरेको खुलेको हो प्रहरीले नक्कली ब्लुबुक बनाएको अभियोगमा थप दुईजनालाई पनि पक्राउ गरेको छ पक्राउ पर्नेको नाम भने सार्वजनिक गरिसकिएको छैन कार्यालयका प्रमुख एसएसपी चन्द्र कुबेर खापुङका अनुसार काठमाडौँको भीमसेन गोलामा रहेको एक पसलबाट नक्कली ब्लुबुक बनाउनेलाई पक्राउ गरिएको हो पर्सामा चट्याङ लागेर तिनजनाको मृत्यु भएको छ सखुवा प्रसोनी गाउँपालिका चार देवरवाना बस्ने पचपन्न वर्षीय रघुवीर यादव पटेरवा सुगोली एक गदियानीका सत्ताइस वर्षीय रसुल आज गदी र जिरा भवानी तीन जितपुर बस्ने पचास वर्षीय असर तोमी देवी थारूको मृत्यु भएको हो रघुवीर र रसुल भैँसी चराउन खेतमा गएका बेला चट्याङले लागेको थियो भने असर तोमी खेतमा काम गर्दै थिइन् चट्याङ लागेर देवरवानामा चालिस वर्षीय राजवंशी महाराज गम्भीर घाइते भएकोले उपचारका लागि वीरगञ्ज ल्याइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक परीक्षक ओम प्रकाश खन्नाले जानकारी दिए चट्याङ लागेर जिरा भवानीमा तीनजना सामान्य घाइते भएका छन् मोहतरीमा पनि सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न पाइने भएको छ मङ्गलबार बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञालाई खुकुलो बनाउँदै जिल्लाभित्र यात्रुवाहक सवारी साधन चलाउन दिने निर्णय गरेको हो जिल्लाबाट बाहिर जाने र लामो दूरीका यात्रुवाहक सार्वजनिक सवारी साधन भने सञ्चालन गर्न नदिने समितिले निर्णय गरेको छ बैठकले कोरोना सङ्क्रमण दरमा सुधार हुँदै गएको तर तत्काल सबै अवस्था सामान्य भइ नसकेकाले असार तेइस गते राति बाह्र बजे समयका लागि निषेधाज्ञालाई निरन्तरता दिने निर्णय गरेको हो सिरामा असा तिस गतेसम्म निषेधाज्ञालाई निरन्तरता दिने निर्णय भएको छ जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो निजी सवारी साधन भने गते अनुरूप जोर बिजोर प्रणालीमा चल्न दिइने भएको छ पोखरामा मंगलबार जातीय विभेद विरुद्ध प्रदर्शन भएको छ काठमाडौँमा रूपा सुनारले जातीय विभेदका कारण डेरा नपाएको र शिक्षा मन्त्रीले जातीय विभेदको आरोप लागेको घरबेटीको संरक्षण गरेको विरोधमा अधिकार कर्मीले प्रदर्शन गरेका हुन् उनीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको पुतला पनि चलाएका छन् जातीय मुक्ति मोर्चाको आह्वानमा भएको विरोध प्रदर्शनपछि युवाहरूले नाराबाजी गर्दै शिक्षा मन्त्रीको पुतला दहन गरेका थिए सोही क्रममा प्रहरीले धरपकड गर्दै तीनजनालाई गिरफ्तार समेत गरेको छ पक्राउ पर्नेमा किरण नेपाली रेशम सापकोटा Netra siapa guys कोभिड नाइन्टिन संक्रमितको निशुल्क उपचार अब सरकारी अस्पताल र प्रतिष्ठानबाट मात्रै हुने भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले एक विज्ञप्ति जारी गर्दै सरकारी अस्पताल र प्रतिष्ठानबाट मात्रै कोरोना संक्रमितको निशुल्क को उपचार हुने बताएका छन् कोभिड नाइन्टिनको उपचारका लागि सेवा सम्झौता भएका मेडिकल कलेजहरूमा साह्र चौध गतेसम्म भर्ना भई उपचाररत संक्रमितको सोही मितिले दस दिनसम्मको मात्रै शोध भर्ना उपलब्ध गराउने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ निजी अस्पताल तथा मेडिकल कलेजहरूलाई संक्रमितको उपचारमा सरकारले तोकेभन्दा बढी शुल्क नलिन समेत आग्रह गरिएको छ सरकारले यसअघि विभिन्न निजी अस्पताल तथा मेडिकल कलेजहरूसँग सेवा सम्झौता गरी संक्रमितको निशुल्क उपचारको व्यवस्था मिलाएको थियो लकडाउनको समयमा मास्क नलगाएको भन्दै अस्ट्रेलियाका नवनियुक्त उप प्रधानमन्त्री बर्नाभी जोसेलाई प्रहरीले जरिवाना गरेको छ सा। सत्ताधारी गठबन्धनको एक घटक नेसनल पार्टीका मुख्य नेता जोसेलाई स्थानीय प्रहरीले न्यू साउथ वेल्स राज्यको उत्तर पश्चिमी आर्मी रेलको पेट्रोल पम्पमा पेट्रोल भरेपछि सर्भिस सेन्टरभित्र मास्क नलगाई बसेको भेटिएका छन् उप प्रधानमन्त्री जोसेले आफू विमानस्थल जान ढिला भएकाले श्रीमतीको लागि गाडीमा तेल हाल्न ओर्लेको र सर्भिस सेन्टरभित्र छिरेको तिस सेकेन्डमा आफू प्रहरी कारवाहीमा परेको स्वीकार गरेका छन् अस्ट्रेलिया कोरोना भाइरस जोखिम बढ्न थालेपछि न्यू साउथ वेल्स क्विन्सल्यान्ड पश्चिम अस्ट्रेलिया र नर्थर्न टेरिटोरीमा प्रतिबन्धहरू लगाइएको छ पछिल्लो चौबिस घण्टामा अस्ट्रेलियामा जनामा नयाँ संक्रमण देखिएको छ जसमा तेइस स्थानीय र चार विदेशबाट आएर क्वारेन्टिनमा बसेकाहरू देखिएको हो छ महिनापछि अस्ट्रेलियामा फेरि नयाँ सङ्क्रमणहरू दर बढ्न थालेपछि यहाँका राज्य तथा केन्द्र सरकार निकै सतर्क बनेका छन् र कतै लकडाउन त कतै यात्रा प्रतिबन्ध लगाइएको हो देशभर धान रोपेर अठारौं राष्ट्रिय धान दिवस मनाइएको छ विभिन्न स्थानमा रोपाई समारोहको आयोजना गरी राष्ट्रिय मनाइएको हो यसै बिच महतारीमा पनि धान रोपेर राष्ट्रिय धान दिवस मनाइएको छ धान रोपाईमा वृद्धि खाद्य सुरक्षा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ राष्ट्रिय धान दिवस मंगलबार बर्दिवास नगरपालिका वार्ड नम्बर एघार खैर धान रोपेर मनाइएको हो सेभ द चिल्ड्रेनको आर्थिक सहयोग तथा सामुदायिक परिवार कल्याण संघ बर्दिवास महोत्तरीद्वारा सञ्चालित समन्नति कार्यक्रम अन्तर्गत गठित बिहानी मिश्रित कृषक समूहको तथा बर्दिवास नगरपालिका पर्साले बहुदरमाई नगरपालिका एक विश्रामपुरमा धान रोपेर राष्ट्रिय धान दिवस मनाएको हो धान उत्पादन वृद्धि खाद्यान्न सुरक्षा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ दिवस मनाइएको कृषि ज्ञान केन्द्र पर्साका बागवानी विकास अधिकृत श्यामकिशोर प्रसाद कुर्मीले बताए संसद विघटनको विरोधमा नेपाल विद्यार्थी सङ्घले मङ्गलबार साँझ काठमाडौँको धोबीचोर स्थित पब्लिक युथ क्याम्पस अगाडि राखे जुलुस प्रदर्शन गरेको छ सरकारको अधिनायकवादी र स्वेच्छाचारी कदम विरुद्ध र संसद पुनर्स्थापनाको माग राख्दै गरिएको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको नेबी सङ्घका महामन्त्री दिपक भट्टराईले बताएका छन् प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी तीनजना विद्यार्थी नेतालाई नियन्त्रणमा लिएको उनले बताए पक्राउ पर्नेमा सागर खत्री प्रचल अधिकारी र सागर भट्ट रहेका छन् संसद विघटनको विरोधमा विपक्षी गठबन्धनमा आबद्ध नेबी लगायत पाँच र्थी संगठनको संयुक्त सङ्घर्ष समितिले असार सोह्र गते देशभर प्रदर्शन गर्दैछ <गण> कोभिड नाइन्टिनको महामारीमा अग्रपक्तिमा खटिएका प्रहरी स्वास्थ्यकर्मीका साथै संक्रमित र हेरचाहका लागि खटिने कुरुवाका लागि मङ्गलबार सप्तरीमा स्वास्थ्य सामग्री वितरण गरिएको छ सप्तरीको विभिन्न प्रहरी कार्यालय र आइसोलेसन केन्द्रमा एकै दिन स्वास्थ्य तथा सरसफाई एवं मर्यादित किट वितरण गरेको समग्र जनोत्थान केन्द्रले जानकारी दिएको छ पछिल्लो चौबिस घण्टामा दुई हजार छ सय छत्तिसजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या चार हजार तिन सय अडतालिसजना रहेको छ त्यस्तै कोरोना संक्रमणका कारण बिसजनाको मृत्यु भएको छ हाल देशमा सक्रिय संक्रमितको संख्या पैँतिस हजार तिन सय दसजना रहेको छ यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा तिन सय दुई चितवनमा एक झापामा एक सय सुनसरीमा एक ललितपुरमा सय र मोरङमा नब्बेजनामा कोरोना संक्रमण देखियो समूहका एक सय सर्वोच्च अदालतले माओवादी केन्द्रले कारवाही गरेका मेयर द्वैलाई कामकाज गर्न दिन अन्तरिम आदेश जारी गरेको छ न्यायाधीश कुमार चुडालको इजलासले माओवादी केन्द्र परित्याग गरेपछि कारवाहीमा परेका रोथटको मौलापुर नगरपालिका कि मेयर रिना कुमारी शाह र कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवाहालाई कामकाज गर्न अन्तरिम आदेश दिएको हो गत वैशाख चौध गते माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकले आफ्नो पार्टीबाट स्थानीय तह निर्वाचित शाह कुशवाहसहित नेकपा एमालेमा प्रवेश गरेका जनप्रतिनिधिलाई कारवाही गरेको थियो सोही कारवाहीको आधारमा निर्वाचन आयोगले उनीहरूको पद रिक्त रहेको निर्णय गरेको थियो माओवादी केन्द्र र आयोगको निर्णय विरुद्ध शाह र कुशवाहाले सर्वोच्च अदालतमा रिट दिएका थिए अदालतको अपमान गरेको आयोगमा दक्षिण अफ्रिकाको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति ज्याकोब जुमालाई पन्ध्र महिनाको जेल सजाय सुनाएको छ उनको कार्यकालमा परेको एक भ्रष्टाचार मुद्दाको सुनवाईका लागि अदालतमा उपस्थित हुन दिएको आदेशको अवज्ञा गरेको अभियोगमा जुमालाई सजाय दिलाएको हो आफ्नो कार्यकालको अन्त्यतिर सन् दुई हजार अठारमा जुमाले भ्रष्टाचारको अभियोगको सामना गर्नु परेको थियो नीति निर्माण प्रक्रियामा प्रभावित तुल्याउन व्यापारीहरूले राजनीतिज्ञसँग अनुचित लाभ लिएको आरोप त्यसमाथि उठेको थियो अदालतको आदेशपछि पूर्व राष्ट्रपति जुमा पटक मात्र अदालतमा उपस्थित भएका थिए तर त्यसपछिका आदेशलाई उनले अवज्ञा गरेका थिए न्यायाधीश रेमन्ड जोन्डो नेतृत्वको संवैधानिक इजलासले जुमालाई सजाय सुनाएको हो